नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई युरिक एसिडको समस्यामा आयुर्वेदिक उपचार विधिहरू यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। गलत खानपानको समस्याका कारण युरिक एसिडको समस्याबाट धेरैजना पीडित हुने गर्छन्। शरीरमा युरिक एसिड बढ्दै गयो भने थुप्रै किसिमका स्वास्थ्य समस्या यसैको साइड इफेक्टको रूपमा उत्पन्न हुने गर्छ, जसमा घुँडामा हुने समस्या, जोर्नीको दुखाइ आदि समस्या पर्छन्। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। विभिन्न अध्ययनका अनुसार 50 वर्ष उमेर समूहका एकजना व्यक्तिलाई एक दिनमा करिब 2400 क्यालोरी खान चाहिन्छ। 50 वर्षभन्दा माथिल्लो उमेरका मानिसहरूलाई दैनिक 1600 देखि 1800 क्यालोरी खान आवश्यक पर्छ। यदि हामी अधिक मात्रामा क्यालोरी लिने, पर्याप्त एक्सर्साइज नगर्ने हो भने शरीरमा युरिक एसिडको मात्रा बढ्न जान्छ। शरीरमा अधिक आइरन, प्रोटिन र अल्कोहोलिक वस्तुले शरीरमा एसिडको मात्रा बढाउने गर्छन्। जब शरीरमा एसिड बढ्दो मात्रामा हुन्छ, तब किडनीको फङ्सनमा समस्या हुन थाल्छ। एक सामान्य व्यक्तिको 1 ग्राम रगतमा 0.07 मिली युरिक एसिड हुने गर्छ। अब जानौँ युरिक एसिड बढ्ने कारण। युरिक एसिड बढ्ने प्रमुख कारण भनेको शरीरमा एसिडको मात्रा बढाउने तत्त्वहरूको प्रभाव हो। किडनी खराब हुने कारणले शरीरमा फिल्ट्रेसनको प्रक्रिया कम हुने गर्छ। त्यसपछि शरीरमा रहेको युरिया युरिक एसिडमा बदलिन्छ। यो युरिक एसिड हड्डीहरूको बिचमा प्रवेश गर्छ, जसले दुखाइ बढाउने गर्छ। धेरैभन्दा धेरै अवस्थामा युरिक एसिडको दुखाइ एसिडहरूकै कारणले हुने गरेको छ। उच्च युरिक एसिडको समस्याबाट पाचन तन्त्र कमजोर हुने गर्छ। यसका अतिरिक्त जोर्नीहरूमा निरन्तर दुखाइ हुनु, खास गरी घुँडामा हुने समस्या यसको मुख्य लक्षण हो। अब जानौँ युरिक एसिडबाट बच्न कस्तो व्यवहार अप्नाउने त। हाई युरिक एसिड अर्थात् हाइपरसेमियालाई कम गर्न आइरन र प्रोटिनको मात्रा सीमित गर्नुपर्छ। यदि आइरन र प्रोटिन अधिक मात्रामा उपभोग गरियो भने युरिक एसिडको समस्या बढ्दै जान्छ। यसका साथै युरिक एसिडको समस्या भएका व्यक्तिहरूले दुध, दही जस्ता दुग्ध पदार्थको सेवन कम गर्नुपर्छ। अब जानौँ युरिक एसिड नियन्त्रण गर्ने आयुर्वेदिक उपायहरू। सामान्यतया युरिक एसिडलाई नियन्त्रण गर्नको लागि पहिले घरेलु औषधिको प्रयोग गर्न सकिन्छ। यस्ता केही घरेलु उपायहरू छन् जसले युरिक एसिडको लेभल कन्ट्रोल गर्न सकिन्छ। नम्बर 1, कागती। कागतीको सेवन युरिक एसिड नियन्त्रण गर्नको लागि अचूक औषधि हो। नम्बर 2, बेकिङ सोडा। बेकिङ सोडामा पनि युरिक एसिड नियन्त्रण गर्ने क्षमता हुन्छ। नम्बर 3, एप्पल साइडर र भिनेगर। एप्पल साइडर र भिनेगरमा पनि युरिक एसिड विरुद्ध लड्ने क्षमता पाइन्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।